नमस्कार। आजको हाम्रो अनलाइन क्लासमा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। आज म भाइ बहिनीहरूलाई कक्षा 10 को अतिरिक्त गणित अन्तर्गतको ट्रान्सफर्मेसन भन्ने पाठ लिएर उपस्थित भएको छु। हामीले कक्षा 10 मा संयुक्त स्थानान्तरण अर्थात कम्बाइन्ड ट्रान्सफर्मेसन भन्ने पाठ पढ्नुपर्ने हुन्छ। यो पाठ पनि कक्षा 9 मा पढेको ट्रान्सफर्मेसनको आधारमा हामीले कम्बाइन्ड ट्रान्सफर्मेसन गर्ने हो। यस पाठबाट एसई परीक्षामा जम्मा 10 मार्कको क्वेशन सोध्दछ। एउटा क्वेशन भेरी सर्ट क्वेशन 1 मार्क खाले हुन्छ भने दुईवटा क्वेशन लङ क्वेशन हुन्छ। एउटा 4 मार्क खाले र अर्को 5 मार्क खाले क्वेशन हाइरार्कीसँग सम्बन्धित क्वेशन आउँदछ। त आज म भाइ बहिनीहरू तपाईहरुलाई यस पाठसँग सम्बन्धित केही फर्मुला अथवा रिलेसनहरू र त्यसपछि केही भेरी सर्ट क्वेशनका नमुना प्रश्नहरू लिएर उपस्थित भएको छु। ल आउनु सुरु गरौँ आजको हाम्रो पाठ। सबैभन्दा पहिला संयुक्त स्थानान्तरण अर्थात कम्बाइन्ड ट्रान्सफर्मेसन अन्तर्गतको परावर्तन अथवा रिफ्लेक्सन भन्ने विषयवस्तुलाई यसका केही रिलेसनहरूलाई म छलफल गर्न गइरहेको छु। हामीले परावर्तन भन्ने बित्तिकै भाइ बहिनीहरू परावर्तनको अक्ष के हुन्छ भन्ने कुरा ध्यान दिनु पर्यो। दिएको अक्षलाई आधार मानेर हामीले कुनै पनि वस्तुलाई कुनै पनि अब्जेक्टलाई हामीले परावर्तन गर्ने हो। यसैले यसमा हाम्रो करिकुलमले दिए अनुसार जम्मा 6 प्रकारको परावर्तनको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो परावर्तनको अक्ष x एक्सिस अथवा y बराबर 0 लाइन छ भनेदेखि यस्तो बेलामा हामीले कुनै वस्तु p x, y लाई परावर्तन गर्दाखेरि यसको प्रतिबिम्ब p डैश x, y हुन्छ। अर्थात x एक्सिसमा परावर्तन गर्दाखेरि y कोर्डिनेटको साइन चेन्ज हुन्छ भनेर बुझ्नु होला। यसैगरी y एक्सिसमा परावर्तन अर्थात x इक्वल टु 0 लाइनमा परावर्तन गर्दाखेरि कुनै वस्तु p x, y को प्रतिबिम्ब p डैश माइनस x, y हुन्छ। अर्थात y एक्सिसमा परावर्तन गर्दा x को साइन चेन्ज हुने भयो। x एक्सिसमा परावर्तन गर्दा y को साइन चेन्ज भयो। y एक्सिसमा परावर्तन गर्दाखेरि x को साइन चेन्ज हुने भयो। यसैगरी थर्ड नम्बरमा y बराबर x अथवा x बराबर y जुन एउटै सेम लाइन भयो। अब यो लाइन चाहिँ परावर्तनको अक्ष छ भनेदेखि कुनै वस्तु p x, y को प्रतिबिम्ब p डैश y, x हुन्छ। यो उल्टिएको छ। यसैगरी y बराबर -x अथवा x बराबर -y मा परावर्तन गर्दा भने कुनै वस्तु p x, y को प्रतिबिम्ब उल्टिएको पनि छ र यसको साइन पनि दुवै परिवर्तन भएको छ। त्यसपछि अर्को छ x बराबर h भन्ने लाइन। यो लाइन भनेको y एक्सिससँग समानान्तर हुने लाइन हो। यस्तो अवस्थामा कुनै पनि वस्तु p x, y को प्रतिबिम्ब p डैश 2h माइनस x, y हुन्छ। y चाहिँ जस्ताको तस्तै बस्यो। x कोर्डिनेट चाहिँ 2h, h को भ्यालु जति छ त्यसको 2 गुणाबाट घट्ने भयो। लास्टमा छ y इक्वल्स टु k मा परावर्तन गर्दाखेरि कुनै वस्तु p x, y को प्रतिबिम्ब p डैश x कोर्डिनेट सेम रह्यो, y कोर्डिनेट चाहिँ 2k माइनस y भयो। आउनुहोस् भाइ बहिनीहरू अब हामी संयुक्त परावर्तनमा के हुन्छ त यसको बारेमा छलफल गरौँ। अर्थात यदि हाम्रो एउटा परावर्तन पछि पुनः अर्को परावर्तन गर्दाखेरि जुन संयुक्त परावर्तन भयो यसले जनाउने एकल स्थानान्तरण के हुन्छ त यसको बारेमा छलफल गरौँ। यसमा भाइ बहिनीहरूले दुईवटा अवस्थालाई ध्यान दिनु होला। एउटा परावर्तनका दुईटा अक्षहरू समानान्तर भएको अवस्था छन् भनेदेखि यसले दिने एकल स्थानान्तरण भनेको विस्थापन अथवा ट्रान्सलेसन हुन्छ भने यदि परावर्तनका अक्षहरू एकअर्कामा प्रतिच्छेदन भएका छन् भने यसले दिने एकल स्थानान्तरण भनेको चाहिँ परिक्रमण हुन्छ। ताउनुस भाइ बहिनीहरू पहिला हामी x बराबर h1 भन्ने लाइनमा परावर्तन गरिसकेपछि पुनः x बराबर h2 मा परावर्तन गरियो भनेदेखि अब यसले दिने एकल स्थानान्तरण भनेको विस्थापन भयो। त कतिद्वारा विस्थापन भयो त भन्दा विस्थापन भेक्टर भनेको यसको 2 इन्टु h2 माइनस h1 0 हुन्छ। अर्थात यदि कुनै वस्तु a लाई चाहिँ हामीले x इक्वल टु h1 अथवा m भन्ने लाइनमा पहिला रिफ्लेक्ट गर्यौं a डैश प्राप्त भयो। पुनः यसलाई x इक्वल टु h2 मा रिफ्लेक्ट गर्दा a डबल डैश प्राप्त भयो। अब यो m भन्ने लाइन र n भन्ने लाइन दुईटा लाइन भए। अब यसमा के हुन्छ त भन्दाखेरि यसरी डबल परावर्तन गर्दाखेरि अब mn को डिस्टेन्स जति हुन्छ यसको 2 गुणा डिस्प्लेसमेन्ट गर्ने विस्थापन भेक्टरको x कम्पोनेन्ट बन्छ भने y कम्पोनेन्ट चाहिँ 0 बन्छ। अर्थात 2 इन्टु h2 माइनस h1 0 द्वारा चाहिँ यो विस्थापन हुन्छ। यसैगरी पहिले y बराबर k1 र पछि y बराबर k2 मा परावर्तन गरियो भने
अब यो पनि समानान्तर अक्ष नै भयो। यसमा चाहिँ ठिक अहिलेको अपोजिट विस्थापन नै भयो। विस्थापन भेक्टरको x कम्पोनेन्ट चाहिँ 0 भयो भने y कम्पोनेन्ट चाहिँ 2 × k2 - k1 अथवा 0 चित्रमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरूले। यो mn को डिस्टेन्सको डबल यसको चाहिँ y कम्पोनेन्ट हुन्छ। अब आउनुहोस् भाइ बहिनीहरू, अब यदि परावर्तनका दुईवटा अक्षहरू एकअर्कामा प्रतिच्छेदित भएका छन् भनेदेखि यसले दिने संयुक्त परावर्तनमा संयुक्त परावर्तन चाहिँ यसको परिक्रमण हुन्छ। अब यसमा चाहिँ पहिले x बराबर h मा त्यसपछि y बराबर k मा, पहिला x बराबर h मा त्यसपछि y बराबर k मा परावर्तन गरियो भने अब संयुक्त स्थानान्तरणले एउटा परिक्रमणलाई जनायो जुन केन्द्रबिन्दु चाहिँ h, k हुने र त्यसपछि यो ऋणात्मक अर्ध परिक्रमण अथवा -180 डिग्रीको परिक्रमण हुन्छ। अब यसको जस्ट फरक y बराबर k मा पहिला गरेर त्यसपछि x बराबर h मा चाहिँ परावर्तन गर्यो भने केन्द्रबिन्दु चाहिँ त्यही h, k नै रह्यो, तर यो चाहिँ के हुन्छ धनात्मक दिशामा अर्ध परिक्रमण अथवा +180 डिग्रीको परिक्रमण हुन्छ। यो भाइ बहिनीहरूले फिगरबाट पनि हेर्न सक्नुहुन्छ। जस्तो पहिलो फिगरमा बीलाई पहिला हामीले यो x बराबर h भन्ने लाइनमा चाहिँ परावर्तन गर्यौं, इमेज यहाँनिर आयो। त्यसपछि फेरि यसलाई y बराबर k लाइनमा परिवर्तन गर्दा इमेज यहाँनिर आयो। सुरुबाट इमेज यतातिर पुग्दाखेरि चाहिँ के भयो त भन्दा यताबाट यो बाटो हुँदा यतातिर आएको ऋणात्मक दिशा भयो। यो ठ्याक्कै के त सिधा लाइनमा परेको छ, 180 डिग्रीमा भयो। यो जस्ट अपोजिट 180 यो पोजिटिभ लाइनबाट यो चाहिँ परिक्रमण भएको देखिन्छ। त्यसै गरी भाइ बहिनीहरू पहिला x बराबर h मा र त्यसपछि x बराबर y भन्ने लाइनमा परावर्तन गरियो भने यहाँ पनि परावर्तनका दुईटा अक्षहरू एकअर्कामा प्रतिच्छेदित छन्। यस्तो बेलामा उद्गम बिन्दु यो h नै केन्द्रबिन्दु हुने गरी यो ऋणात्मक दिशामा यो 90 डिग्रीको परिक्रमण, चौथाइ परिक्रमण भनेको 90 डिग्रीको भयो भने पहिला y बराबर k मा त्यसपछि x र y मा परिवर्तन गर्यो भने चाहिँ केन्द्रबिन्दु k, k हुन्छ भने यो ऋणात्मक परिक्रमण भयो, यो पनि चौथाइ परिक्रमण नै हुन्छ। यसरी यो संयुक्त परिक्रमणमा भाइ बहिनीहरूले यी कुरालाई ध्यान दिनु होला। अब हामी जाउँ भाइ बहिनीहरू यो संयुक्त परावर्तन परिक्रमण कुरा गरौँ। अब रोटेसन कुरा गर्ने बित्तिकै भाइ बहिनीहरूले यहाँनिर दुईवटा कुरालाई ध्यान दिनु होला। एउटा परिक्रमणको केन्द्रबिन्दु के छ र त्यसपछि परिक्रमणको दिशा र त्यो मान कति छ भन्ने कुरा हुन्छ। योभन्दा अगाडिको करिकुलममा परिक्रमणको केन्द्रबिन्दु उद्गम बिन्दु बाहेक अरू बिन्दुहरू पनि थियो र अहिलेको नयाँ करिकुलममा उद्गम बिन्दुलाई मात्रै परिक्रमणको केन्द्रबिन्दु मानेर प्रब्लमहरू छन्। त्यसैले हामी यसको बारेमा मात्रै छलफल गर्छौं। अब परिक्रमणको कोण चाहिँ धनात्मक दिशामा 90 डिग्रीको भन्नु र ऋणात्मक दिशामा 270 डिग्री भन्नु एउटै हुन्छ। यसै गरी ऋणात्मक दिशामा 90 डिग्री भन्नु र धनात्मक दिशामा 270 डिग्री एउटै हुन्छ भने अब 180 डिग्रीको ऋणात्मक भने पनि धनात्मक भने पनि परिक्रमणको यो दिशा एउटै हुन्छ। यसको इमेज उही नै बन्छ। अब हामी जाउँ सबभन्दा पहिलो एक नम्बरमा परिक्रमणको कोण चाहिँ धनात्मक दिशामा 90 डिग्री हुँदाखेरि परिक्रमणको केन्द्र सबैमा उद्गम बिन्दु नै छ। कुनै वस्तु p x, y भनेको p' - y, x हुन्छ, अर्थात् उल्टिन्छ, अगाडिको चाहिँ माइनस बन्यो भनेर बुझ्नु होला। यसै गरी परिक्रमणको चाहिँ -90 डिग्रीको परिक्रमण उद्गम बिन्दु वरिपरि कुनै वस्तु p x, y छ भने यसको प्रतिबिम्ब y, -x हुन्छ। यसमा के भयो त ठ्याक्क अपोजिट उल्टियो नै, पछाडिको माइनस। 90 डिग्री प्लसमा उल्टिन्छ, अगाडिको माइनस बुझ्नु होला। 90 डिग्री माइनसमा उल्टिन्छ, पछाडिको माइनस। र अब 180 डिग्रीको त अब धनात्मक दिशामा गरे पनि ऋणात्मक दिशामा गरे पनि इमेज एउटै आउँछ। त्यसैले यो चाहिँ के छ त सुल्टै बस्ने भयो x, y नै, तर चिन्ह दुई के छ त नेगेटिभ छ, अर्थात् चिन्ह चाहिँ परिवर्तन हुन्छ भनेर बुझ्नु होला। अब यदि हामीले R1 पहिलो परिक्रमण र त्यसपछि R2 अर्को परिक्रमण गर्यौं भनेदेखि संयुक्त परिक्रमणमा अब यसलाई R1 अपरेसन R2 भने पनि भयो अथवा R2 अपरेसन R1 भने पनि भयो, एउटै हुन्छ। अब संयुक्त परिक्रमण पनि परिक्रमणको केन्द्रबिन्दु चाहिँ एउटै रहने भयो र त्यसपछि यसको कोण चाहिँ के त दुईटा कोणलाई जोड्नु पर्ने हुन्छ। अर्थात् R1 0,0 θ1 एउटा परिक्रमण, R2 0,0 θ2 अर्को परिक्रमण भएदेखि संयुक्त परिक्रमण R2 अपरेसन R1 बराबर R1 अपरेसन R2 बराबर अब यो परिक्रमण नै भयो, रोटेसन, उद्गम बिन्दु नै 0,0, त्यसपछि के त परिक्रमणको कोण चाहिँ θ1 र θ2 दुईटा जोडिने हुन्छ। त भाइ बहिनी आउनुहोस् अब हामी विस्थापनमा जाउँ। विस्थापन भन्ने बित्तिकै हामीले अब कुनै पनि वस्तुलाई दिएको विस्थापन भेक्टरको आधारमा दिएको दिशा र मानको आधारमा चाहिँ यसको स्थानलाई परिवर्तन गर्ने, ठाउँ सार्ने भनेर बुझ्नुपर्छ। यसको लागि विस्थापन भेक्टर दिएको हुन्छ। जस्तो यदि विस्थापन भेक्टर t a, b दिएको छ र कुनै वस्तु p x, y छ भने यसको आकृति p' भनेको
वस्तुको x कोर्डिनेट र y कोर्डिनेटमा भेक्टरको x कम्पोनेन्ट र y कम्पोनेन्ट जोडै पुग्छ। त्यसैले p ड्यास x प्लस a र y प्लस b चाहिँ हुन्छ। र यसको पनि हामीले अब दुईवटा विस्थापन गर्ने सन्दर्भमा यदि T1 पहिलो विस्थापन T2 चाहिँ अर्को विस्थापन छ भनेदेखि संयुक्त विस्थापन T1 अपरेसन T2 अथवा T2 अपरेसन T1 चाहिँ यो T1 र T2 दुईटा विस्थापन भेक्टर कम्पोनेन्टलाई जोडेर हामीले गर्न सक्छौं। त भाइ बहिनी अब हामी इन्लार्जमेन्टमा जाउँ। विस्तारीकरण भन्ने बित्तिकै हामीले दुईटा कुरालाई ध्यान दिनु पर्यो। एउटा विस्तारीकरणको केन्द्रबिन्दु के छ र त्यसपछि कति नापको आधारमा विस्थापन गरिएको हो त। अब यसको पनि दुईटा केन्द्रबिन्दु हुन सक्छ। एउटा उद्गम बिन्दु केन्द्रबिन्दु हुन सक्छ भने अर्को उद्गम बिन्दु बाहेक अन्य नै बिन्दु जस्तो एबी केन्द्रबिन्दु हुन सक्छ। यदि विस्तारीकरणको केन्द्रबिन्दु उद्गम बिन्दु छ भने त अब कुनै पनि वस्तु x y को प्रतिबिम्ब भनेको यसका दुवै कोर्डिनेटलाई k ले मल्टिप्लाई गर्ने स्केल फ्याक्टरले मल्टिप्लाई गरी पुग्यो। x, y अब्जेक्ट भयो भने यसको इमेज चाहिँ kx ky हुन्छ। यस्तै गरी विस्तारीकरणको केन्द्रबिन्दु उद्गम बिन्दु बाहेक अर्को बिन्दु a, b छ भने चाहिँ अब स्केल फ्याक्टर के नै भयो। अब्जेक्ट x, y को प्रतिबिम्ब k इन्टु x माइनस a प्लस a k इन्टु x कोर्डिनेट घटाउने केन्द्रको x कोर्डिनेट घटाउने हो k इन्टु x माइनस a त्यसपछि फेरि के त x कोर्डिनेट जोड्ने k इन्टु x माइनस a प्लस a त्यस्तै गरी k इन्टु y माइनस b प्लस b हुन्छ। रोटेसन जस्तै इन्लार्जमेन्टमा पनि यदि E1 र E2 दुईटा इन्लार्जमेन्टहरू छन् भनेदेखि अब यसको कम्बाइन इन्लार्जमेन्ट भनेको जस्तो E1 a, b केन्द्रबिन्दु रह्यो k1 स्केल फ्याक्टर भयो त्यसपछि E2 a, b केन्द्रबिन्दु नै भयो k2 स्केल फ्याक्टर भयो दुईटैको केन्द्रबिन्दु एउटै छ। यस्तो अवस्थामा संयुक्त विस्तारीकरण E2 अपरेसन E1 बराबर E1 अपरेसन E2 हुन्छ। यो भनेको इन्लार्जमेन्ट त्यही केन्द्रबिन्दु a, b नै केन्द्रबिन्दु र स्केल फ्याक्टर चाहिँ मल्टिप्लाई हुन्छ। रोटेसनमा चाहिँ दुईटा कोण जोडिने भयो भने इन्लार्जमेन्टमा चाहिँ यो स्केल फ्याक्टर दुईटा मल्टिप्लाई गर्ने हो। त आउनुहोस् भाइ बहिनीहरु अब हामी ट्रान्सफर्मेसनको अरु केही थप कुराहरु बुझौं। यदि f ले एउटा स्थानान्तरण र g ले अर्को स्थानान्तरण जनाउँदछ भने अब संयुक्त स्थानान्तरणलाई हामीले GOF भन्न पनि सक्छौं। f इज फलोड बाइ g अथवा FOG भन्न पनि सक्छौं। g इज फलोड बाइ f। यहाँ बुझ्नुपर्ने कुरा के छ भने GOF मा पहिले f त्यसपछि g। पहिले f मा हुने स्थानान्तरण त्यसपछि के त g मा हुने स्थानान्तरण बुझ्नु पर्यो। भने FOG भनेर भन्यो भने चाहिँ पहिले g त्यसपछि के त f मा हुने स्थानान्तरण भनेर बुझ्नु होला। त यिनै कुराहरुलाई हामीले छलफल गर्दै अब म भाइ बहिनीहरुलाई केही 1 मार्क खाली क्वेशनको बारेमा छलफल गराउँदछु। भाइ बहिनीहरुले यसलाई कपी कलम लिएर टिप्नु होला। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरु छन्। परीक्षामा यस्तै प्रश्न र यस्तै खालका अन्य प्रश्नहरु पनि सोध्न सक्ने हुन्छ। म केही नमुना प्रश्नपत्र भाइ बहिनीहरुलाई यहाँनिर छलफल गराउँछु। क्वेशन नम्बर 1 मा जाउँ। संयुक्त स्थानान्तरण भन्नाले के बुझिन्छ? व्हाट डु यु मीन बाइ कम्बाइन्ड ट्रान्सफर्मेसन? त संयुक्त स्थानान्तरण भन्नाले के बुझिन्छ त? सबभन्दा पहिला कुनै एउटा वस्तुलाई स्थानान्तरण गर्यो, एउटा प्रतिबिम्ब प्राप्त हुन्छ, पुनः सो प्रतिबिम्बलाई पुनः स्थानान्तरण गर्ने, यसरी एकपछि अर्को स्थानान्तरण गर्ने, यो नै के हो त? कम्बाइन्ड ट्रान्सफर्मेसन भयो। जस्तो कुनै वस्तुलाई स्थानान्तरण गर्दा प्राप्त हुने प्रतिबिम्बलाई पुनः स्थानान्तरण गर्दा अर्को प्रतिबिम्ब प्राप्त हुन्छ। जस्तो जतिपटक स्थानान्तरण गरिरहे पनि भयो कि हामीले बडीमा दुईवटा स्थानान्तरण पढ्छौं यहाँनिर। त यस प्रकारको स्थानान्तरणलाई के भनिन्छ त? संयुक्त स्थानान्तरण भनेर भनिन्छ। क्वेशन नम्बर 2 मा जाउँ। x अक्षको परावर्तन पछि y अक्षमा परावर्तन गर्दा हुने एकल स्थानान्तरण उल्लेख गर्नुहोस्। स्टेट द सिंगल ट्रान्सफर्मेसन व्हेन द रिफ्लेक्सन इन x एक्सिस इज फलोड बाइ द रिफ्लेक्सन इन y एक्सिस। अब पहिला x अक्षमा परावर्तन गर्नु पर्यो, त्यसपछि y अक्षमा परावर्तन गर्ने भन्ने बित्तिकै यहाँनिर दुईटा परावर्तन अक्षहरू एकअर्कामा प्रतिच्छेदित छन्, त्यसैले यसले दिने भनेको रोटेसनै हो। अब यसलाई हामीले कुनै अब्जेक्ट लिएर यस प्रकार बनाउन सक्छौं। p x, y पहिला रिफ्लेक्सन इन x एक्सिस भयो, यसले दिने प्रतिबिम्ब भनेको x, y। x अक्षमा परिवर्तन गर्दा पछाडीको माइनस y माइनस, त्यसपछि p ड्याश x, y लाई पुनः अब्जेक्ट मानेर हामीले रिफ्लेक्सन इन y एक्सिस गर्छौं। यसो गरे पनि यसको प्रतिबिम्ब p डबल ड्याश चाहिँ अब के भयो त? अगाडिको माइनस बन्यो भनेपछि माइनस x माइनस y बन्यो। भनेपछि सुरुको वस्तु p x, y फाइनली कहाँ गयो त? p डबल ड्याश माइनस x माइनस y मा गयो। भनेपछि सुल्टै बस्यो, के भयो त? दुवै माइनस भयो। सुल्टै बस्यो, दुवै माइनस भयो भन्ने बित्तिकै हामीले के बुझेका छौं त? उद्गम बिन्दु वरिपरि 180 डिग्रीको परिक्रमण। अब यसलाई अर्ध परिक्रमण भनेर पनि भन्न सकिन्छ। यो धनात्मक दिशामा गरे पनि भयो, ऋणात्मक दिशामा भने पनि भयो, एउटै कुरा हो। त्यसैले यो संयुक्त स्थानान्तरणले जनाउने एकल स्थानान्तरण भनेको
उद्गम बिन्दु केन्द्र हुने गरी वरिपरि अर्ध परिक्रमण भनेर बुझ्नु पर्यो। अब क्वेसन नम्बर 3 मा जाउँ भाइ बहिनीहरु। स्थानान्तरण R1 ले एउटा बिन्दु A लाई A ड्याश मा र स्थानान्तरण R2 ले A ड्याश लाई A डबल ड्याश मा स्थानान्तरण गर्दछ भने R2 अपरेसन R1 ले के गर्छ भन्ने क्वेसन छ। ट्रान्सफर्मेसन R1 ट्रान्सफर्म अफ पोइन्ट A टु A ड्याश एन्ड R2 ट्रान्सफर्म पोइन्ट A ड्याश टु A डबल ड्याश व्हाट डज R2 अपरेसन R1 डु। अब R2 अपरेसन R1 संयुक्त स्थानान्तरण R2 अपरेसन R1 भन्ने बित्तिकै हामीले अब पहिला R1 मा त्यसपछि R2 मा बुझ्नु पर्यो त। अर्थात यो भनेको R2 अपरेसन R1 ट्रान्सफर्म फर्स्ट A टु A ड्याश दैट इज R1 एन्ड देन A ड्याश टु A डबल ड्याश दैट इज के भयो त दैट इज R2 भयो। अब जाउँ हामी भाइ बहिनीहरु अर्को क्वेसन नम्बर 4 मा। अब क्वेसन नम्बर 4 को प्रश्न यस्तो रहेको छ भाइ बहिनीहरु। F ले रेखा y बराबर x मा हुने परावर्तन र g ले रेखा x बराबर 0 मा हुने परावर्तनलाई जनाउँदछ भनेको छ। अब त्यसो भए FOG ले कुन स्थानान्तरणलाई प्रतिनिधित्व गर्दछ। अब यहाँ पनि कम्बाइन्ड ट्रान्सफर्मेसन FOG भनेपछि हामीले पहिला f मा गर्नु पर्यो त्यसपछि g मा गर्नु पर्यो। त आउनुस् यस प्रकार हामीले यसलाई चाहिँ कुनै वस्तु मानेर बनाउन सक्छौं। जस्तो p x मा कुनै हामीले अब्जेक्ट लियौं भने पहिला f मा गर्नु पर्यो। f भनेको के छ त y बराबर x मा। y बराबर x मा के हुन्छ त अब इमेज यसको प्रतिबिम्ब उल्टिन्छ भनेपछि p ड्याश y x भयो। त्यसपछि केमा g मा g भनेको के छ x बराबर 0 भनेको के हो त x बराबर 0 भनेको y एक्सिस मा x माइनस हुन्छ भनेपछि अगाडिको माइनस भनेपछि y कमा x चाहिँ के भयो त माइनस y x भयो। त्यसैले अब यो के भयो त भन्दाखेरि फर्स्टको इमेज भनेको p x कमा y छ। फाइनली के बन्यो त माइनस y x भनेपछि उल्ट्यो अगाडिको माइनस। अब हाम्रो फर्मुला के छ रोटेसन हैन त। रोटेसनमा के हुन्छ उल्टिन्छ अगाडिको माइनस हुन्छ। त्यसैले यो GOF ले के जनायो त भन्दाखेरि 90 डिग्री धनात्मक दिशामा परिक्रमण यसको केन्द्रबिन्दु चाहिँ के त उद्गम बिन्दु हुने भयो। क्वेसन नम्बर 5 बिन्दु x y लाई पहिले रेखा x बराबर 0 मा परावर्तन गरेपछि प्राप्त प्रतिबिम्बलाई y बराबर k मा परावर्तन गर्दा अन्तिम प्रतिबिम्ब पत्ता लगाउनुस् भनेको छ। यहाँ प्रतिबिम्ब मात्रै पत्ता लगाउनुस् भनेको छ। आउनुस् अब एउटा इमेज लिएर एउटा अब्जेक्ट लिएर गरौँ हामी। जस्तो x y लाई पहिला रिफ्लेक्सन इन x बराबर 0 मा गर्ने। x बराबर 0 भनेको y एक्सिस मा अगाडिको माइनस x भयो। त्यसपछि y बराबर k मा y बराबर k भनेपछि अगाडिको जस्ताको तस्तै बस्यो माइनस x पछाडिको 2k बाट घट्ने भयो। त्यसैले यसको फाइनल इमेज भनेको चाहिँ के बन्यो त माइनस x कमा 2k माइनस y बन्यो। क्वेसन नम्बर 6 अब फरक क्वेसन आयो। f र t दुईटा यहाँ स्थानान्तरण छन्। f भन्ने स्थानान्तरणले बिन्दु x y लाई 2x कमा y मा चाहिँ चेन्ज गर्छ। अर्को t भन्ने स्थानान्तरणले बिन्दु x y लाई x कमा y माइनस 1 मा चाहिँ स्थानान्तरण गर्छन्। अब हामीले अरु फर्मुला सम्झनु पर्दैन यसलाई यही नै आधारमा गर्ने एउटा फंक्सनको प्रश्न जस्तो पनि भयो। उक्त स्थानान्तरण संयुक्त स्थानान्तरण FOT पत्ता लगाउनु। उक्त स्थानान्तरणको संयुक्त स्थानान्तरण FOT पत्ता लगाउनुस् भनेपछि पहिला t गर्नु पर्यो त्यसपछि f गर्नु पर्यो। अब FOT भनेको यहाँनिर f लाई f इज फलोड बाइ t बुझ्नु पर्यो हामीले यहाँनिर। अब यसमा चाहिँ FOT भनेपछि अब FOT इक्वल्स टु FT हुन्छ। यो FT भनेको चाहिँ अब t ले इमेजलाई t को इमेज भनेको चाहिँ के छ भन्दाखेरि x कमा y माइनस 1 छ। अब यो रहने भयो। अब f मा पुग्दाखेरि यसले 2x y गर्ने भनेपछि x लाई 2 ले मल्टिप्लाई गर्नु पर्यो y माइनस 1 जस्ताको तस्तै बस्यो। त्यसैले यसको कम्बाइन्ड ट्रान्सफर्मेसनमा चाहिँ फाइनल इमेज भनेको 2x कमा y माइनस 1 भयो। अब प्रश्न नम्बर 7 मा जाउँ। एउटा परिक्रमण R1 0,0 x डिग्री र त्यसपछि R2 0,0 y डिग्री गरिन्छ। संयुक्त परिक्रमण के हुन्छ। अब यहाँ पनि दुईटा परिक्रमण भयो केन्द्रबिन्दु एउटै छ। संयुक्त परिक्रमण नै भइहाल्यो केन्द्रबिन्दु त्यही भयो। यसको डिग्री चाहिँ हामीले जोड्नु पर्यो एंगललाई जोड्नु पर्यो। ल भनेपछि संयुक्त परिक्रमणमा 0,0 x डिग्री प्लस y डिग्रीको हुने भयो। क्वेसन नम्बर 8 मा जाउँ। लगातार दुईवटा लगातार विस्तारीकरणहरू इन्लार्जमेन्ट 1 E1 0,k1 भनेको केन्द्रबिन्दु उद्गम बिन्दु चाहिँ केन्द्रबिन्दु भयो k1 नापो भयो। त्यसपछि अर्को इन्लार्जमेन्ट E2 यो चाहिँ केन्द्रबिन्दु 0,0 भयो अनि नापो k2 भयो द्वारा परिभाषित गरेको भए संयुक्त विस्तारीकरण के होला भनेको छ। अब यसमा संयुक्त विस्तारीकरण भनेपछि हामीले केन्द्रबिन्दु एउटै रह्यो सेम केन्द्रबिन्दु छ। यसको स्केल फ्याक्टर मल्टिप्लाई गरी पुग्यो स्केल फ्याक्टर चाहिँ भनेपछि यसको कम्बाइन्ड टास्क इन्लार्जमेन्ट भनेको ई चाहिँ उद्गम बिन्दु वरिपरि k1 k2 चाहिँ हुने भयो। ओके अब हामी जाउँ क्वेसन नम्बर 9 मा।
बिन्दु पिएबीलाई रेखा y बराबर x मा परावर्तन गरेपछि उद्गम बिन्दुको वरिपरि -90 डिग्रीमा घुमाउँदा प्राप्त हुने प्रतिबिम्बको निर्देशाङ्क पत्ता लगाउनुहोस्। ल पहिला y बराबर x मा परावर्तन गर्नु पर्यो, त्यसपछि -90 डिग्रीमा ओरिजिन वरिपरि चाहिँ यसलाई रोटेट गर्नु पर्यो। ल यसमा पनि हामीले एउटा अब्जेक्ट लियौँ। ल p a, b दिएको छ अब्जेक्ट, यसलाई हामीले y = x मा पहिला रिफ्लेक्सन गर्छौँ, यो चेन्ज भयो, उल्टियो, p' ba बन्यो। त्यसपछि 90 डिग्री माइनस भनेपछि फेरि उल्टिन्छ, पछाडिको माइनस पार्ने भनेपछि अब BA लाई उल्टाउँदा AB बन्यो, पछाडिको माइनस पार्ने। यसको फाइनल इमेज भनेको A, -B हुने भयो। क्वेसन नम्बर 10 मा जाउँ। बिन्दु AB लाई उद्गम बिन्दु O बाट +90 डिग्री घुमाउँदा बन्ने प्रतिबिम्बलाई फेरि हामी y अक्षमा परावर्तन गराउँदा बन्ने प्रतिबिम्बको निर्देशाङ्क पत्ता लगाउनुहोस् भनेको छ। सेम प्रोसिडर पनि भाइ बहिनी हो। बिन्दु A, B छ, पहिला रोटेसन गरी 90 डिग्री +90 डिग्री उल्टिन्छ, अगाडिको माइनस बन्यो, -BA बन्यो। यसलाई पुनः के त y एक्सिसमा गर्ने भनेपछि अगाडिको फेरि माइनस बन्यो भनेपछि माइनस पोजिटिभ बन्यो, BA बनेको। यसको फाइनल इमेज भनेको BA हुने भयो। क्वेसन नम्बर 11 मा जाउँ। अब यसमा दुईवटा स्थानान्तरण दिएको छ। R1 ले x अक्षद्वारा हुने परावर्तनलाई जनायो, R2 ले उद्गम बिन्दुबाट +90 डिग्रीको परिकोण जनाउँदछ भने अब बिन्दु A x, y को संयुक्त स्थानान्तरण R1 अपरेसन R2 द्वारा हुने प्रतिबिम्बित बिन्दु पत्ता लगाउनुहोस् भनेको छ। हामीले बिन्दु निकाले पुग्यो। अब R1 अपरेसन R2 दिएको छ हामीलाई, यो भनेको पहिला R2 मा गर्ने, त्यसपछि R1 मा गर्ने भनेपछि अब बिन्दु हाम्रो x, y दिएको छ। अब x, y लाई पहिला R2 गर्ने, R2 भनेको 90 डिग्री प्लसको परिक्रमा भयो, उल्टिन्छ, अगाडि माइनस y x भयो। त्यसपछि R1 गर्ने, x अक्षमा परिवर्तन भनेपछि पछाडिको नेगेटिभ पार्ने भनेपछि -y - x भने त्यसैले फाइनल इमेज भनेको -y, -x बन्ने भयो। अब जाउँ हामी क्वेसन नम्बर 12 मा। बिन्दु AB लाई पहिले x अक्षमा परिवर्तन गरी त्यसपछि mn भेक्टरद्वारा स्थानान्तरण गर्दा हुने प्रतिबिम्बको निर्देशाङ्क निकाल्नुहोस् भनेपछि यो पनि सिम्पल नै छ। अब पहिला हामी x अक्षमा परिवर्तन गर्छौँ AB लाई, त्यसपछि अब विस्थापन भेक्टर कम्पोनेन्ट जोड्ने भयो दोस्रोमा। भनेपछि पहिला AB लाई रिफ्लेक्सन इन x एक्सिस, अब x एक्सिसमा रिफ्लेक्सन गर्दा y को साइन माइनस भयो भनेपछि A - B बन्यो, पछाडिको माइनस बन्यो, अथवा पछाडिको साइन चेन्ज भयो, बुझ्नु होला। माइनस छ भनेदेखि प्लस हुन्छ, प्लस भए माइनस हुन्छ। त्यसपछि ट्रान्सफर्म बाई mn भनेपछि A + m माइनस, -B + n भयो, फाइनल इमेज। क्वेसन नम्बर 13। बिन्दु x, y लाई पहिले उद्गम बिन्दु O बाट -90 डिग्री घुमाउँदा हुने प्रतिबिम्बलाई भेक्टर AB द्वारा विस्थापन गर्दा हुने प्रतिबिम्बको निर्देशाङ्क पत्ता लगाउनुहोस्। यो सेम नै भइहाल्यो। पहिला -90 डिग्रीमा गर्नु पर्यो, रोटेट गर्नु पर्यो, त्यसपछि AB द्वारा विस्थापन गर्ने। ल यस्तो हुन्छ। पहिला -90 डिग्री उद्गम बिन्दुमा भनेपछि उल्ट्यो, पछाडि माइनस गर्नु पर्यो, y - x बन्यो। त्यसपछि AB द्वारा ट्रान्सलेसन गर्ने भनेपछि अब कम्पोनेन्टहरु जोड्नु पर्यो, y + a, -x + b भन्ने भयो। त आउनुहोस् भाइ बहिनी क्वेसन नम्बर 14 मा जाउँ। अब पहिला बिन्दु P x, y लाई x बराबर h रेखामा परावर्तन गर्ने, त्यसपछि इन्लार्जमेन्ट गर्ने, उद्गम बिन्दु वरिपरि नापो के लिएर इन्लार्जमेन्ट गर्ने। अन्तिम प्रतिबिम्ब के हुन्छ त हेरौँ है त। भनेपछि पहिला रिफ्लेक्सन x = h भनेपछि अब x कोर्डिनेट चाहिँ 2h बाट घट्यो, y जस्ताको तस्तै बस्यो। P' चाहिँ 2h - x, y भयो। इन्लार्जमेन्ट गर्ने केमा भनेपछि अब स्केल फ्याक्टरले मल्टिप्लाई गरे पुग्यो। अब 2h - x लाई पनि k ले मल्टिप्लाई गर्नु पर्यो, y लाई पनि k ले मल्टिप्लाई गर्नु पर्यो। फाइनल इमेज चाहिँ 2hk - kh, ky बन्ने भयो। क्वेसन नम्बर 15 मा जाउँ। बिन्दु A x, y लाई भेक्टर AB ले स्थानान्तरण गर्नु पर्यो पहिला, त्यसपछि इन्लार्जमेन्ट गर्ने। ल उद्गम बिन्दु वरिपरि नापो के लिएर अन्तिम प्रतिबिम्ब के बन्छ त भन्दाखेरि अब यसमा पनि अब पहिला हामी ट्रान्सलेसन बाई गर्छौं भेक्टरद्वारा। भनेपछि हामीले अब A को x, y को प्रतिबिम्ब ट्रान्सलेट बाई भेक्टर AB गर्दाखेरि x + a, y + b बन्ने भयो। त्यसपछि इन्लार्जमेन्ट गर्दाखेरि त्यो कोर्डिनेटलाई के ले चाहिँ क्रमशः के त मल्टिप्लाई गर्ने नै भइहाल्यो। र त्यसपछि लास्टमा जाउँ हामी भाइ बहिनी हो। लास्ट क्वेसन चाहिँ आजको हाम्रो क्लासको, यदि T1 - 32 र T2 6 - 3 भए T2 अपरेसन T1 को भेक्टर निकाल्नुस् भनेको छ। अब हामीले सिम्पली T2 अपरेसन T1 भनेको T1 र T2 लाई जोड्छौं, र त्यसपछि 6 - 3 + - 2 लाई जोड्दाखेरि T2 अपरेसन T1 अथवा T2 अपरेसन T1 भने पनि T1 अपरेसन T2 भने पनि दुईटा भेक्टर कम्पोनेन्टलाई जोडिदिने 3-1 भेक्टर भन्ने आउँछ। र यसरी हामीले आजको हाम्रो यस क्लासलाई चाहिँ मैले अन्त्य गरे भाइ बहिनीहरु। अब
अर्को क्लासमा हामी यससँग सम्बन्धित लङ क्वेसन लिएर आउनेछौँ र आजको क्लासबाट म बिदा माग्न चाहे। भाइ बहिनीहरूले यसलाई राम्रोसँग हेरेर प्र्याक्टिस गर्नुहोला। 1 मार्क खाले भेरी सर्ट क्वेसन यसबाट आउँछ र आजलाई यति नै गरेँ। बाँकी अर्को क्लासमा